ओम नमो भगवते वासुदेवाय। 2081 सालमा मिथुन राशिका लागि के कुरा राम्रो छ, के कुरा नराम्रो छ, कुन ग्रह हजुरका लागि शुभ छन्, कुन ग्रह हजुरका लागि अशुभ छन्, सम्पूर्ण कुराको बारेमा जानकारी लिएर म हजुरको साथमा उपस्थित भएको छु। भनौँ भने मिथुन राशि हुनेहरूका लागि यो भिडियो रामबाण उपाय साबित हुनेछ। मिथुन राशिको बारेमा वर्षभरिको राशिफल मैले अपलोड गरिसकेको छु, अवश्यमेव हजुरले हेर्नुहोला र त्यो श्रवण गरेर अगाडि बढ्नुहोला। र मिथुन राशिलाई 81 सालमा दुःख पनि छ, सुख पनि छ, त्यो सबैको जीवनमा हुन्छ। मेरो जीवनमा पनि कहिले सुख कहिले दुःख, हजुरको जीवनमा पनि कहिले सुख कहिले दुःख। तर ग्रह राम्रो भयो भने, भाग्यमानी भइयो भने दुःखलाई सजिलैसँग जित्न सकिन्छ, तर ग्रह नराम्रो छ भने दुःखले पिरलेको पिरलै गर्छ। यो संसारको रीति हो, यो संसारको थिति हो। सबैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, बेल आइकनको घन्टी थिचिदिनुहोला र भिडियोलाई अवश्य पनि एक लाइक जरुर गरिदिनुहोला। मिथुन राशिका लागि यो वर्ष सामान्य वर्ष मानिएको छ। केही कुराहरू हजुरको पक्षमा छन्, केही कुराहरू हजुरको पक्षमा छैनन्। रङ्ग र ढङ्ग, बुद्धि विवेक लगाएको खण्डमा अवश्यमेव हजुरका लागि लाभ मिल्नेछ। बुद्धिमा दुलो पर्यो, भ्वाङ पर्यो भनिन्छ, विवेकमा पनि भ्वाङ पर्यो, गलत सङ्गत र गलत विचारतिर अगाडि बढ्नु भने भिरमा पल्टेको गोरुलाई काँध साप थाप्न सकिँदैन, राम राम भन्न सकिन्छ भने जस्तै नै हो। त्यसैले गर्दा अधिक ख्याल गर्नुपर्ने आवश्यकता छ। र म हजुरका लागि बताउन जाँदैछु कुन ग्रह हजुरका लागि शुभ र कुन ग्रह अशुभ रहनेछ, र अशुभ ग्रहलाई के कुरामा हामीले ख्याल गर्ने, के कुरामा हामीले ध्यान दिने, सम्पूर्ण चिजको बारेमा म हजुरका लागि अवश्य पनि बताउनका लागि उपस्थित भएको छु। त्यसैले गर्दा यो भिडियोलाई अधिकभन्दा अधिक सेयर गरिदिनुहोला र मिथुन राशिहरूका माझमा भने पुर्याइदिनुहोला। मिथुन राशिलाई यो वर्ष सामान्य फलदायी वर्ष मानिएको छ। राहु हजुरका लागि शुभ अवस्थामा हुनुहुन्छ। राहु शुभ रहनाले शत्रुमाथि विजय प्राप्ति हुनेछ, सुख सन्तोष पनि मिल्नेछ, केही समय सुख सन्तोष पनि मिल्नेछ, शत्रुमाथि विजय पनि हुनेछ, तर सङ्घर्षपछि मात्रै विजय हुनेछ, सङ्घर्षपछिको मात्रै सुख प्राप्ति हुँदैछ। तर हजुरका लागि के गर्ने, एउटा मात्रै ग्रह शुभ भएर भएन, शनिदेव केतु र बृहस्पतिको अशुभ कृपा छ फेरि। त्यसैले गर्दा स्वास्थ्य सम्बन्धी समस्या, धननाश, पाप कर्ममा मन जान सक्छ, धार्मिक कर्ममा मन नजान सक्छ, तनाव अनावश्यक तनाव हजुरका लागि रहन सक्छ, झुटो आरोपहरू रहन सक्छ, काममा बाधा हुन सक्छ, सञ्चित धनको नाश हुन सक्छ, व्यवहारी से भएर हिँड्नुपर्ने आवश्यकता, लुकेर हिँड्नुपर्ने आवश्यकता, शत्रुहरूको फन्दामा परेर बचेर हिँड्नुपर्ने आवश्यकता हजुरका लागि रहन सक्छ। त्यसैले गर्दा यी तीन ग्रहका लागि हजुरलाई म विशेष उपाय बताउँदैछु। ती उपाय हजुरले सबै कुरा, सबै उपाय मैले भनेअनुसार गर्न सकिएला नसकिएला, यसका उपायहरू धेरै पनि हुन्छन्। धेरै गर्नु पनि राम्रो, सकिँदैन भने घटाएर थोरै गर्नु पनि राम्रो। भगवानलाई ग्रहलाई आफूले सक्दो अर्पण गर्ने हो, नसकेको ऋण खोजेर अर्पण गर्नुपर्ने आवश्यकता चाहिँ रहँदैन। म हजुरका लागि यही नै जानकारी गराउँदै मिथुन राशिका लागि पहिला सुरुमा त शनिदेव। अब शनिदेव हजुरका लागि मैले भनिसकेँ अशुभ फलदायी दिने अवस्थामा हुनुहुन्छ, त्यसैले गर्दा अब हजुरले शनिदेवका लागि खुसी त बनाउनु पर्यो। शनिदेवका लागि नीलमणि, भैँसी, कालो कपडा, फलाम, तिल, मास, गहत, तेल, सुन, कालीगाई दान गर्न सक्नुहुन्छ। ओम सम शनिश्चराय नमः मन्त्रको जाप आफै पनि गर्न सक्नुहुन्छ र गुरुदेवबाट गराउनुहोला, तर 23,000 चाहिँ जरुर गराउनुहोला। यसैमा देवी पूजा पनि हजुरले लगाउनुहोला र हनुमान चालिसा नित्य पढ्नुहोस् अथवा शनिबार शनिबार पढ्नुहोस्, तर पढ्न चाहिँ जरुर पढ्नुहोला शनिदेवलाई प्रसन्न गराउनका लागि। र मिथुन राशिका लागि अर्को ग्रह जो हजुरलाई अशुभदायी हुनुहुन्छ, उहाँ ग्रह भनेको यहाँनिर हुनुहुन्छ केतु। केतुजीको अवस्थालाई पनि हजुरले ख्याल गर्नुपर्छ।
बैदुरी मड़ी तेल कस्तूरी तिल उन ध्वासे कपड़ा मासुन खड़क नुन कम्बल ध्वासे फूल हजुरले अवश्य मेवा दान गर्न सक्नुहुनेछ। ओम केम केतवे नमः मंत्र को जाप गराउन सक्नुहुनेछ। 7000 पटक र भैरव पूजा पनि हजुरले जरूर गर्न सक्नुहुनेछ। अनि यहाँनिर हजुरले केतुलाई खुशी बनाउनका लागि बोट बिरुवाहरू लगाउने यस्ता कामहरू पनि हजुरले जरूर गर्न सक्नुहुन्छ। अर्को ग्रहको हजुरलाई अशुभ कृपा रहेको छ, बृहस्पति ग्रह। उहाँलाई खुशी बनाउनका लागि घोडा सुन मह पहेँलो कपडा पहेँलो धान नुन पुष्पराज चिनी हलेदो र नवरत्नको दान गर्न सक्नुहुनेछ शक्ति अनुसार। मन्त्र रहेको छ ओम ब्रीम बृहस्पतये नमः मन्त्रको हजुरले जाप गराउन सक्नुहुनेछ। तर 19000 पटक जरुर जाप गराउनु र कुल देवताको पूजा गर्नु, कुलका गुरुदेवहरूको पूजा गर्नु, कुलहरूलाई सम्झिने काम जरुर गर्नु। यति गरेको खण्डमा हजुरलाई अवश्य मेव 2081 सालमा कृपा मिल्नेछ। र अर्को कुरा, दान गरेर मात्रै पनि हुँदैन, ग्रहसँग सम्बन्धित व्यवहारलाई पनि ध्यान दिनुपर्छ। ग्रहको दान गर्ने, गुरुदेवहरूलाई नमान्ने, गुरुहरूलाई देख्दाखेरिमा उता फर्केर हिँड्ने, दण्डवत प्रणाम छैन गुरुहरूलाई देखेर नमान्ने गरे भने देवगुरु बृहस्पति कसरी दायिनी हुने। अब शनिदेव अशुभ हुनुहुन्छ, घरमा कुकुर आएको छ भने ड्याङ ड्याङ ती ढुङ्गाले हानेर मार्ने, सर्प आएको छ भने ड्याङका ड्याङ पारेर मारिदिने, मुसा हरेक चिजहरूलाई चाहिँ मार्न थाल्ने, हत्या गर्न थाल्ने, अरूलाई एकदमै गाह्रो बनाउने, मौरीका गोलामा गएर आगो लगाइदिन थाल्ने, अरिङ्गाल पोल्न थाल्ने गरियो भने अब शनिदेव कसरी प्रसन्न रहने हो फेरि। अब नचाहिने रुखहरू काट्ने, अनावश्यक व्यवहारहरू गर्ने, जहाँ रक्सी खाने, गलत सङ्गतमा लाग्ने, तर ग्रह शान्ति पनि गर्ने, पूजा गरेर जाइ पनि गरिसकेपछि कसरी हुन्छ र फेरि। सङ्गतलाई पनि ख्याल गर्नु पर्यो, रङ्गलाई पनि ख्याल गर्नु पर्यो र ढङ्गलाई पनि ख्याल गर्नु पर्यो, बल्ल मात्रै सफलता मिल्नेछ। हजुरले ग्रह अनुसार के उपाय गर्नुपर्छ भन्ने कुरा मैले बताएँ, तर एकपटक राम्रो तरिकाले चिना कुण्डलीलाई हेराएर अगाडि बढ्नुहोला। कुन ग्रह शुभ छ, कुन ग्रह अशुभ छ, अशुभ छ भने अझै धेरै के गर्ने, कुन बार के गर्ने, कसो गर्ने, गुरुदेवहरूले अवश्य मेव बताइदिनुहुनेछ। र गुरुदेवको मार्गदर्शन अनुसार नै यदि हजुरले यी कर्म गर्नुभयो भने हजुरका लागि शुभ हुनेछ। दान गर्नु, भगवान्लाई भज्नु, ग्रहहरूलाई शान्ति गराउनु कुनै पनि अशुभ कर्म चाहिँ होइन, मजाले गराउन सक्नुहुनेछ। ग्रह खराब नभए पनि गर्न सक्नुहुनेछ, भयो भने त जरुर हजुरले गर्नुपर्छ। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियोलाई एक लाइक गरिदिनुहोला र बेलाइकनको घन्टी जरुर थिच्दिनुहोला। म यस्तै यस्तै नयाँ नयाँ प्रमाणित भिडियो, राम्रो भिडियो हजुरको साथमा ल्याउने प्रयास गरिरहेको छु र ल्याउँदैछु। हजुरले हौसला दिँदै जानुहोला, हजुरको दिन एकदमै धेरै शुभ बनोस्। ओम नमो भगवते वासुदेवाय।